चर्चित हास्य अभिनेता मनोज गजुरेल न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग विवाह बन्धनमा बाँधिए। सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आजको रिपोर्ट विशेष रहेको छ, अन्तिमसम्म हेर्न भनेदेखि नबिर्सिनुहोला। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। आउनुस् आजको रिपोर्ट सुरु गरौँ। चर्चित हास्य अभिनेता मनोज गजुरेल विवाह बन्धनमा बाँधिएका छन्। उनले न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग सोमबार विवाह गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस र तस्बिर राख्दै गजुरेलले आफूहरू विवाह बन्धनमा बाँधिएको जानकारी दिएका हुन्। मनोज र मन्जुले भक्तपुरको डोलेश्वर मन्दिरमा विवाह गरेका हुन्। दोस्रो विवाह गरेका मनोजको पहिलो विवाह 4 वर्ष अघि सम्बन्ध विच्छेदमा टुङ्गिएको थियो। पहिलो श्रीमतीका तर्फबाट मनोजका एक छोरा र एक छोरी छन्। सामाजिक सञ्जाल मार्फत गजुरेलले आफ्नो फेसबुकमा लेखेको स्ट्याटस जस्ताको तस्तै। आफन्त साथी तथा शुभचिन्तकहरूमा सुखद जानकारी। जीवन सधैँ सरल रेखामा नहिँड्ने रहेछ। मेरो लामो वैवाहिक जीवन 4 वर्ष पहिले कानुनी रूपमा टुङ्गिएको कुरा यहाँहरूलाई विदितै छ। त्यस यता म मेरो छोरा र छोरीको एकल अभिभावक भएर बसिरहेको जानकारी पनि जगजाहेर नैतिकताको छ। जीवन यात्राको दौरानमा आत्मीय साथको आवश्यकता महसुस हुनु स्वाभाविकै हो। त्यसैगरी मेरो बाबु नानीको शिक्षा, स्वास्थ्य र भविष्यको बारेमा संवेदनशील हुनु पनि जरुरी थियो। यी दुवै अवस्थामा साथ दिने सहयात्रीको अभाव समय क्रममा खड्किँदै आयो। बाबु नानीको आग्रह पनि यस्तै आउन थाल्यो। यसै क्रममा नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलजीसँग मेरो चिन्जान हुन पुग्यो। बिस्तारै हाम्रो घनिष्ठता बढ्न थाल्यो। एकै खालको परिवेश र उस्तै खालको भोगाइबाट गुज्रिएका हामी अन्ततः सहयात्रा गर्ने निर्णयमा पुग्यौँ। एकअर्काका जिम्मेवारीलाई साझा जिम्मेवारी मानेर पुरा गर्ने बाचा गऱ्यौँ। अगाडि आइपर्ने सुख दुःखलाई मिलेर स्वीकार र प्रतिकार गर्ने सम्कल्प लियौँ। हामीलाई यो निर्णयमा पुग्न हाम्रा बाबु नानीहरूको सुझाव र सहमतिले पनि ठूलो मद्दत गर्यो। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सादर अनुरोध छ, कृपया मेरो व्यक्तिगत जीवनका बारेमा काल्पनिक समाचार नलेखिदिनु होला। मन्जुजीको इज्जत र प्रतिष्ठामा आँच आउने अमर्यादित कथा नकथिदिनुहोला। हाम्रो सन्तानको सुख र शान्तिका लागि परपीडक ट्रोल र भिडियो नबनाइदिनु होला। कसैको निजी जीवनका बारेमा कपोकल्पित समाचार बनाउने, असम्बन्धित मान्छेसँग नाम जोड्ने, हाम्रो विगतको जीवन, वर्तमानको विवाह तथा भविष्यको योजनाका बारेमा अनुमानकारिता नगर्नु हुन पनि अनुरोध गर्दछु। यसैगरी हाम्रो नितान्त व्यक्तिगत मामिलाका बारेमा अनावश्यक सामग्री बनाउने, कानुनी, व्यावहारिक र सामाजिक अनुमति कसैलाई नभएको कुरा पनि जोडदार रूपमा जाहेर गर्दछु। विगतका अराजक अन्तर्वार्ता, असामाजिक क्रियाकलाप तथा अभद्र व्यवहारका कारण म र मेरो छोराछोरीले ठूलो आघातबाट गुज्रन परेको छ। त्यस्ता क्रियाकलापलाई स्थान दिने, उचाल्ने र गिजोल्ने युट्युब, अनलाइन समाचार, टिकटक लगायत सञ्जालका प्रयोगकर्ताहरूलाई पनि भद्र सुझाव, कृपया एउटा जिम्मेवार अभिभावक भएर बोल्ने र लेख्ने गर्नुहोला। सामाजिक सञ्जालको चरम दुरुपयोगले आफू र आफ्ना सन्तानलाई पार्न सक्ने गम्भीर असरलाई पनि महसुस गर्नुहोला। अन्त्यमा पुनः सम्पूर्ण आफन्त, साथी तथा शुभचिन्तकहरूलाई यो सुखद जानकारी गराउँदछौँ कि हामीले आज मिति 2078 साल असोज 25 गते सोमबार बिहान डोलेश्वर महादेवको दर्शन गऱ्यौँ। त्यसपछि परिवारको उपस्थितिमा त्यही विवाह सम्पन्न गऱ्यौँ अनि सपरिवार मानव सेवा आश्रम कौशलटारमा रहेका बुबा आमालाई खाना खुवाएर खाएर विवाह सम्पन्न गरेका छौँ। परिस्थिति सिर्जित हाम्रो यो नयाँ अध्यायलाई शुभकामना
र आशीर्वाद प्रदान गर्ने सबैलाई धन्यवाद। नवदुर्गा भवानीले सबैको रक्षा गरून्। बडा दशैंको हार्दिक शुभकामना। मनोज गजुरेलले आफ्नो फेसबुक स्ट्याटसमा लामो स्ट्याटस लेखेका छन्। विशाल चौतारी टिभी हेर्ने सम्पूर्ण दर्शकसँगै विशाल चौतारी टिभीको तर्फबाट पनि विवाह बन्धनमा बाँधिनुभएका चर्चित हास्य अभिनेता मनोज गजुरेललाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। नमस्ते। सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। चर्चित हास्य अभिनेता मनोज गजुरेल न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग विवाह बन्धनमा बाँधिए। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज पनि एक विशेष रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आजको रिपोर्ट विशेष रहेको छ। अन्तिमसम्म हेर्न भनेदेखि नबिर्सिनु होला। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। आउनुस् आजको रिपोर्ट सुरु गरौँ। चर्चित हास्य अभिनेता मनोज गजुरेल विवाह बन्धनमा बाँधिएका छन्। उनले न्याय सेवाकी अधिकृत मन्जु पोखरेलसँग सोमबार विवाह गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस र तस्बिर राख्दै गजुरेलले आफूहरू विवाह बन्धनमा बाँधिएको जानकारी दिएका हुन्। मनोज र मन्जुले भक्तपुरको डोलेश्वर मन्दिरमा विवाह गरेका हुन्। दोस्रो विवाह गरेका मनोजको पहिलो विवाह 4 वर्ष अघि सम्बन्ध विच्छेदमा टुङ्गिएको थियो। पहिलो श्रीमतीका तर्फबाट मनोजका एक छोरा र एक छोरी छन्। सामाजिक सञ्जाल मार्फत गजुरेलले आफ्नो फेसबुकमा लेखेको स्ट्याटस जस्ताको तस्तै। आफन्त साथी तथा शुभचिन्तकहरूमा सुखद जानकारी। जीवन सधैँ सरल रेखामा नहिँड्ने रहेछ। मेरो लामो वैवाहिक जीवन 4 वर्ष पहिले कानुनी रूपमा टुङ्गिएको कुरा यहाँहरूलाई विदितै छ। त्यस यता म मेरो छोरा र छोरीको एकल अभिभावक भएर बसिरहेको जानकारी पनि जगजाहेर नैतिकताको छ। जीवन यात्राको दौरानमा आत्मीय साथको आवश्यकता महसुस हुनु स्वाभाविकै हो। त्यसैगरी मेरो बाबु नानीको शिक्षा, स्वास्थ्य र भविष्यको बारेमा संवेदनशील हुनु पनि जरुरी थियो। यी दुवै अवस्थामा साथ दिने सहयात्रीको अभाव समय क्रममा खड्किँदै आयो। बाबु नानीको आग्रह पनि यस्तै आउन थाल्यो। यसै क्रममा नेपाल सरकारको न्याय सेवाकी अधिकृत मन्जु पोखरेलजीसँग मेरो चिन्जान हुन पुग्यो। बिस्तारै हाम्रो घनिष्ठता बढ्न थाल्यो। एकै खालको परिवेश र उस्तै खालको भोगाइबाट गुज्रिएका हामी अन्ततः सहयात्रा गर्ने निर्णयमा पुग्यौँ। एकअर्काका जिम्मेवारीलाई साझा जिम्मेवारी मानेर पुरा गर्ने बाचा गऱ्यौँ। अगाडि आइपर्ने सुख दुःखलाई मिलेर स्वीकार र प्रतिकार गर्ने सम्कल्प लियौँ। हामीलाई यो निर्णयमा पुग्न हाम्रा बाबु नानीहरूको सुझाव र सहमतिले पनि ठूलो मद्दत गर्यो। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सादर अनुरोध छ। कृपया मेरो व्यक्तिगत जीवनका बारेमा काल्पनिक समाचार नलेखिदिनु होला। मन्जुजीको इज्जत र प्रतिष्ठामा आँच आउने अमर्यादित कथा नकथिदिनुहोला। हाम्रो सन्तानको सुख र शान्तिका लागि परपीडक ट्रोल र भिडियो नबनाइदिनु होला। कसैको निजी जीवनका बारेमा कपोकल्पित समाचार बनाउने, असम्बन्धित मान्छेसँग नाम जोड्ने, हाम्रो विगतको जीवन, वर्तमानको विवाह तथा भविष्यको योजनाका बारेमा अनुमानकारिता नगर्नुहुन पनि अनुरोध गर्दछु। यसैगरी हाम्रो नितान्त व्यक्तिगत मामिलाका बारेमा अनावश्यक सामग्री बनाउने, कानुनी, व्यावहारिक र सामाजिक अनुमति कसैलाई नभएको कुरा पनि जोडदार रूपमा जाहेर गर्दछु। विगतका अराजक अन्तर्वार्ता, असामाजिक क्रियाकलाप तथा अभद्र व्यवहारका कारण म र मेरो छोराछोरीले ठूलो आघातबाट गुज्रन परेको छ। त्यस्ता क्रियाकलापलाई स्थान दिने, उचाल्ने र गिजोल्ने
युट्युब, अनलाइन समाचार, टिकटक लगायत सञ्जालका प्रयोगकर्ताहरूलाई पनि भद्र सुझाव। कृपया एउटा जिम्मेवार अभिभावक भएर बोल्ने र लेख्ने गर्नुहोला। सामाजिक सञ्जालको चरम दुरुपयोगले आफू र आफ्ना सन्तानलाई पार्न सक्ने गम्भीर असरलाई पनि महसुस गर्नुहोला। अन्त्यमा पुनः सम्पूर्ण आफन्त, साथी तथा शुभचिन्तकहरूलाई यो सुखद जानकारी गराउँदछौँ कि हामीले आज मिति 2078 साल असोज 25 गते सोमबार बिहान डोलेश्वर महादेवको दर्शन गऱ्यौँ। त्यसपछि परिवारको उपस्थितिमा त्यही विवाह सम्पन्न गऱ्यौँ अनि सपरिवार मानव सेवा आश्रम कौशलटारमा रहेका बुबा आमालाई खाना खुवाएर खाएर विवाह सम्पन्न गरेका छौँ। परिस्थिति सिर्जित हाम्रो यो नयाँ अध्यायलाई शुभकामना र आशीर्वाद प्रदान गर्ने सबैलाई धन्यवाद। नवदुर्गा भवानीले सबैको रक्षा गरून्। बडा दशैंको हार्दिक शुभकामना। मनोज गजुरेलले आफ्नो फेसबुक स्ट्याटसमा लामो स्ट्याटस लेखेका छन्। विशाल चौतारी टिभी हेर्ने सम्पूर्ण दर्शकसँगै विशाल चौतारी टिभीको तर्फबाट पनि विवाह बन्धनमा बाँधिनुभएका चर्चित हास्य अभिनेता मनोज गजुरेललाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। नमस्ते। सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com